राजनीतिक नेतृत्वको हैसियतले मैले केही समय अगाडि संविधान सभाबाट संविधान घोषणा भएपछिको निर्वाचन अगाडि मैले नेपाली जनताको सामु र अन्तर्राष्ट्रिय मित्रहरूको सामु पनि हामीले पोलिटिकल चेन्जको निम्ति र पोलिटिकल स्टेबिलिटीको निम्ति हामीले धेरै मेहनत गऱ्यौँ अब बाँकी हामी अब इकोनोमिक प्रस्पेरिटीको लागि त्यसको समृद्धिको लागि हाम्रो ध्यान केन्द्रित हुनेछ भनेर केही प्रयोग गर्न खोजियो ती प्रयोग सोचे जस्तो गरी सफल भएनन् अब हामी दोस्रो डेमोक्रेटिक इलेक्सनलाई कन्क्लुड गर्ने प्रक्रियामा छौँ र मलाई विश्वास छ मैले त्यति बेला सबैको अगाडि जे कमिटमेन्ट गरेको थिएँ अब मेरो हैसियतमा पोलिटिकल स्टेबिलिटी पछि मेरो सम्पूर्ण जीवन अब आर्थिक विकास र समृद्धिको निम्ति सामाजिक न्याय र समानताको निम्ति समर्पित गर्ने मैले कमिटमेन्ट गरेको थिएँ म अब चाहन्छु कि यो निर्वाचन प्रक्रियापछि फेरि एकचोटि देशलाई आर्थिक विकासको गत विकासमा गति दिनको निम्ति ऐन कानुनमा आवश्यक सुधार संशोधनसहित पोलिटिकल पार्टीहरूको बिचमा सहकार्य राष्ट्रिय र रा अन्तर्राष्ट्रिय मित्रहरूसँगको सहकार्यलाई नयाँ उचाइमा उठाइनेछ यसमा तपाईँ सिएनआईका प्रदा पदाधिकारीहरूले खेलेको भूमिका धेरै नै महत्त्वपूर्ण छ